जापानले फुकुसीमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकहरूले विरोध जनाएका छन् शुक्रबार उनीहरूले देशको सुबास्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन् फिजी गैर सरकारी सङ्गठन कोरिसन अन ह्युम्यान राइट्सको नेतृत्वमा प्रदर्शनकारीहरूले समुद्र र भावी पुस्ताको रक्षा गर्न टोकियोको कदम रोक्न अन्तर्राष्ट्रिय स्तरमा कारवाही गर्नुपर्ने बताए त्यस्तै भविष्यका पुस्ताका लागि गठबन्धनका सह संस्थापक लेबेताना लागि सेरुले प्रशान्त क्षेत्रमा आणविक परीक्षणको इतिहास रहेको र मार्सल टापुका मानिसहरू अझै पनि आणविक प्रदूषणसँग जुदिरहेको बताउनु भयो उहाँले मार्सल टापुले सन् उन्नाइस सय छयालिसदेखि उन्नाइस सय अन्ठाउन्नसम्म संयुक्त राज्य अमेरिकाद्वारा सञ्चालित सडसठी आणविक बम परीक्षणको प्रभाव छेलिरहेको छ कार्यक्रम सह आयोजक नोएलेन नावु लिभोले प्यासिफिक नेताहरू र विश्वका सबै देशहरूले आफूहरूको आवाज सुनेर जापानको कदम रोक्ने विश्वास व्यक्त गर्नुभयो जापानले गएको बिहिबारदेखि फुकु दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फाल्न सुरु गरेको थियो